युनिभर्सल टेलिभिजनको विशेष शैक्षिक कार्यक्रम समृद्धिका लागि शिक्षामा यहाँलाई स्वागत छ। म भवानी प्रसाद पौडेल। विशेष त निजी शिक्षालयहरूको शिक्षामा के योगदान छ, राज्यले यसलाई कसरी हेरिरहेको छ, सँगै निजी शिक्षालयहरूमा कार्यरत शिक्षक कर्मचारी के उहाँहरू ढुक्क भएर स्थायित्वको लागि बस्न सक्ने अवस्था छ, सँगै प्राइभेट अर्गनाइजेसन्सहरू धेरै रहन्छन्, त्यसमा पनि निजी शिक्षालयहरूबाट सञ्चालित विद्यालयहरूका धेरै छात्र सङ्गठनहरू चाहिँ छन्, के यिनीहरूमा एकरूपता हुन सक्दैन, एकै भएर निजी शिक्षाका लागि अगाडि बढ्न सक्ने खालको बात बन्दैन, सँगै यी सङ्गठनहरूले के कस्ता कार्यहरू गर्नुपर्नेछ, यिनै विषयमा आज हामी विशेष छलफल गर्नेछौँ। आजको अतिथि हुनुहुन्छ सुभाष न्यौपाने। सर, आफैमा एउटा शालीन व्यक्तित्व, स्पष्ट वक्ता, सँगै शैक्षिक व्यक्तित्व र सकारात्मक सोचका खानी र आम निजी शिक्षालयहरूले विद्यालय सञ्चालन गर्दै गर्दा एउटा भरोसा योग्य व्यक्ति र सँगै नेसनल प्याप्सनका सहअध्यक्ष हुनुहुन्छ। सरलाई स्वागत छ। धन्यवाद सर। सर आरामै हुनुहुन्छ? ठिक छ, आराम छ। सुभाष सर अहिले केमा व्यस्त हुनुहुन्छ? हजुर, अब भर्खरै महाधिवेशन सम्पन्न भएको छ हाम्रो बाँकेको नेपालगञ्जमा। यो फाल्गुनको 22 र 23 गते महाधिवेशन सम्पन्न गर्यौँ। हजुर, अहिले केही समय हामी यसको स्ट्राटेजी, अब कसरी यो सङ्गठनलाई अगाडि बढाउने, नयाँ नेतृत्वको चयन भएको छ, अब कस्ता खालका योजनाहरू, यो 3 वर्षीय योजनाहरू कसरी अगाडि बढाउने, यही विषयमा साथीहरूसँग अलिकति घनीभूत छलफलमै छौँ हामी। हजुर, जस्तो नेसनल प्याप्सनको विगतदेखि, जस्तो स्थापना कालदेखि अहिलेसम्म आइपुग्दा, जस्तो एउटा वातावरण बन्थ्यो, एक हिसाबले गइन्थ्यो, एउटा अध्यक्ष चयन हुन्थ्यो, तर यस पटकको अधिवेशनले अलिक फरक ढङ्गले नेतृत्व चयन गरेको छ, यो कस्तो खालको नेतृत्व, यसले कसरी अगाडि बढ्छ होला सर, के लाग्छ सरलाई? अब यो कहिलेकाहीँ इतिहास एउटा संस्कारलाई तोड्नु पर्ने पनि हुन्छ। हजुर, टिम नभएको होइन, दुईवटा टिम त्यहाँ भएकै थियो। अब पाण्डव सर पनि अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, म पनि अध्यक्षको दावेदार थिएँ। अब दुवै पक्ष बिचमा दुईवटा टिम फर्मेसन भएको थियो र हामीले अन्तत सोच्न के बाध्य भयौँ भने एउटा नयाँ संस्कारको विकास गरेर लिएर जानुपर्छ, एउटा कल्चर स्थापना गर्नुपर्छ। त्यो कल्चर भनेको संवाद, सहमति र सहकार्य। विशेष गरेर हामीले यो 3 पोइन्टलाई बढी फोकस गऱ्यौँ, संवादका माध्यमबाट, सहमतिका माध्यमबाट र सहकार्यका माध्यमबाट सङ्गठनलाई अगाडि बढाउन सक्यौँ भने हामी आफ्नो सोचका साथ अगाडि बढ्न सक्छौँ, सङ्गठनले केही कामहरू गर्न सक्छ भन्ने सोचका साथ हामी अगाडि बढ्यौँ र सहमतिमै हाम्रो अहिले कम्प्लिट केन्द्रीय नेतृत्व चयन सहमतिकै आधारमा भयो भनौँ। सर, जस्तो अब अध्यक्षको प्रत्याशी रहिरहँदाखेरि र त्योभन्दा अगाडि पनि विशेष गरी निजी स्तरबाट सञ्चालनमा आएका विद्यालयहरूको एउटा हक हित संरक्षण र यसको सम्वर्धन गर्नका लागि सरले हिजोदेखि नै आवाजहरू बुलन्द गर्दै आउनु भएको थियो। सर, यो के छ, अहिलेसम्म आइपुग्दाखेरि अरू पनि छात्र सङ्गठनहरू चाहिँ छन्, अरूले पनि यही खालको आफ्ना कार्यक्रमहरू लिएर आउने गरिराखेको छन्, के छ सर यो निजी स्तरबाट सञ्चालित सबै खाले विद्यालयहरूको स्थायित्वको लागि भनौँ अथवा त्यहाँ स्वामित्वको एउटा संरक्षणको लागि सरले के कस्ता आवाजहरूलाई बाहिर ल्याइरहनु भएको थियो, सँगै सर अहिले अध्यक्षको प्रत्याशी रहिरहँदा यसलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्नु भएको थियो, के छ सर यसले के गर्न खोज्नु भएको, सरले कसरी अगाडि बढ्न खोज्दै हुनुहुन्थ्यो? पहिलो त यसलाई यसरी बुझौँ, यो प्राइभेट स्कुल अर्गनाइजेसन भनेको यो विशुद्ध पेसागत र व्यावसायिक सङ्गठन हो, यो राजनीतिक सङ्गठन होइन। यसमा न राजनीतिक कलर आउनुहुन्छ, न यसमा डलर र कलर कुनै पनि आउनु हुँदैन। मैले डलर यस अर्थमा भनिरहेको छु, अहिले राजनीतिक पार्टीहरूमा डलरका कारणले उहाँहरूले यस्तो बाध्यकारी निर्णयहरू पनि गरिरहनु भएको छ, त्यो डलरका कारणले गर्नुभएको छ, र राजनीतिक कलर पनि यहाँ छैन। विचारले यो बौद्धिक समाज हो, होइन, यो प्राइभेट स्कुल अर्गनाइजेसन भनेको बौद्धिक समाजहरूको जमात हो र अब यसमा मान्छेका विभिन्न विचारहरू हुन सक्छन्, कोही लेफ्टिस्ट होला, कोही डेमोक्रेट होला, कोही के होला, होइन, विचार आफ्नो हुनसक्छ, तर हाम्रो सङ्गठनभित्र हामी कुनै विचार, को साथी कुन विचार राख्छ भन्नेसम्म पनि हामीलाई थाहा हुँदैन, किनभने यो व्यावसायिक सङ्गठन हो, व्यावसायिक नम्समा चल्नुपर्छ। यो सङ्गठनले गर्ने मूलत 4 काम मैले देखाएको छु। पहिलो काम भनेको निजी विद्यालयको हकित संरक्षण गर्ने र यसलाई सम्वर्धन गर्ने र निजी स्वामित्वको संरक्षण गर्ने, किनभने यहाँ हाम्रो निजी लगानी जुन इन्भेस्ट हामी गरेका छौँ, जुन
हाम्रो लाइफको प्राइम टाइममा अर्न गरेको कुरा यसमा इन्भेस्ट गरेका छौँ. अब हामीले जोइन्ट फ्यामिलीको सम्पत्ति बेचेर यसमा लगाएको छौँ. हामी सेक्योर छौँ भनेर जुन किसिमले लगानी लगाएको छौँ, यसमा इन्भेस्ट गरेका छौँ, त्यसको त्यो निजी स्वामित्वको संरक्षण हुनुपर्छ. यो पहिलो काम. दोस्रो काम भनेको क्वालिटी, क्वालिटीलाई इन्हान्स कसरी गर्ने, क्वालिटीलाई प्रमोट कसरी गर्ने. समय सापेक्षिक शिक्षा, हामी शिक्षासँग सम्बन्धित व्यवसाय भएको कारणले अहिलेको ग्लोबल सिटिजनसिपको कन्सेप्टमा ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति कसरी तयार गर्ने. जस्तो विद्यालय जसले पनि सञ्चालन गर्न सक्छ, विद्यालय सञ्चालन गर्नेमा त्यति ठुलो समस्या छ जस्तो लाग्दैन, किनभने अहिले व्यापारीहरू पनि विद्यालय सञ्चालनमा एजुकेसन सेक्टरमा धेरै आउनु भएको छ. विद्यालय सञ्चालन गर्नु ठुलो कुरा होइन, स्कुल सञ्चालन गर्नु ठुलो कुरा होइन, तर स्कुलिङ कस्तो दिने त्यो महत्त्वपूर्ण कुरो हो. त्यसकारण स्कुलिङलाई बुझेर शिक्षालाई कसरी सार्थक बनाउने भन्ने विषयमा क्वालिटीलाई यसलाई गुणस्तरीय बनाउने र हाम्रा संस्थाहरूको उन्नयन कसरी हुन्छ त्यो दोस्रो काम हो हाम्रो सङ्गठनले गर्ने. तेस्रो काम भनेको हामी कहाँ काम गर्ने शिक्षक कर्मचारीहरूलाई कसरी सेक्योर फिल गराउन सक्छौँ, किनभने कलेक्टिभ इफोर्ट भएन भने एउटा संस्थामा संस्थालाई फ्लोरिस गर्न सकिँदैन. एउटा संस्था जुन सोचका साथ अगाडि बढेको हुन्छ, लगानीकर्ताको मेहनतमा मेहनतले मात्रै एउटा संस्था राम्रो बन्न सक्दैन. संस्थालाई राम्रो बनाउनको लागि टिम स्पिरिट, टिम कलेक्टिभ इफोर्ट चाहिन्छ है. अब त्यो टिमको त्यो स्पिरिटलाई बनाउनलाई, त्यो टिमको डेडिकेसन, डिभोसन र डिटर्मिनेसनलाई लाई ताजगी दिनलाई सबभन्दा उनीहरूले सेक्योर फिल गर्नु. त्यो सेक्योर फिल कसरी बनाउन सक्छौँ, उनीहरूले आफूलाई यहाँ काम गर्दा कसरी सुरक्षित ठान्छन्, त्यो हाम्रो तेस्रो काम. मैले अलिकति सरले कन्टिन्यू गर्नु होला, भनिरहँदाखेरि जब जब क्राइसिसहरू आउँछ नि देशमा, विद्यालयहरू बन्द हुन्छन्, लामो समयसम्म बन्द रहन्छन्, त्यस्तो बेलामा त्यस शिक्षालयहरूमा, विशेष गरी निजी शिक्षालयहरूमा कार्यरत टिचर कर्मचारीहरूले चाहिँ त्यहाँनिर सुरक्षित भएर बस्न सक्ने खालको वातावरण फिल गर्न नसकेका धेरै उदाहरणहरू चाहिँ छन्. हामीले जस्तो सिद्धान्त त हामी के भन्छौँ, हामीसँग कार्यरत टिचर कर्मचारीहरू उहाँहरूलाई स्थायित्वको लागि हामी कुराहरू गर्छौँ, उहाँहरूलाई सुरक्षित रहेर बस्न सक्ने, काम गर्न सक्ने खालको वातावरण हामी क्रिएट गर्छौँ भनेर भनिरहँदाखेरि COVID-19 सन्दर्भमा हेर्दै गर्दा 5-6 महिना अथवा 6-7 महिना विद्यालय बन्द रहँदै गर्दाखेरि टिचर्सहरू सडकमा आएर बस्नुपर्ने अवस्थाहरू रह्यो, आन्दोलनमा उत्रनुपर्ने अवस्थाहरू पनि आयो. अनि यो सरले भन्दै गरेको र व्यवहारमा त्यो मिल्न जान्छ सर नै, यथार्थमा भन्नुपर्दा जस्तो अहिले जुन खालको डिजास्टर हामीले भोग्नु पर्यो, COVID-19 जुन अप्ठ्यारो परिस्थिति सिर्जना गर्यो, थुप्रै विद्यालयहरू बन्द भए, किनभने यो निजी विद्यालय भनेको स्रोत भनेको अभिभावकले बुझाउने फी, विद्यार्थीहरूबाट आउने फी भन्दा अर्को स्रोत हुँदैन. त्यसकारणले हामीले त्यो विषयमा खोज अनुसन्धान नगरेका कारणले हामीले यस्तो अप्ठ्यारो परिस्थितिमा विद्यालयलाई कसरी सञ्चालन गर्ने यसको हाम्रो प्रिप्लान नभएको कारणले यो समस्याहरू आयो. शिक्षक कर्मचारीले, कति शिक्षक कर्मचारीले भोको पेटले काम गर्नु पर्यो, कति बेरोजगार बन्नुभयो, धेरै खालका धेरै छोड्नु पर्यो, धेरै खालका समस्याहरू शिक्षक साथीहरूले झेल्नु पर्यो, कर्मचारी साथीहरूले झेल्नु पर्यो. मलाई लाग्छ यही विषय अहिले सबभन्दा मूल एजेन्डाको रूपमा अगाडि आएको छ. उहाँहरूलाई सेक्योर फिल हामी कसरी गराउन सक्छौँ, उहाँहरूको भविष्य हामीले सुनिश्चित यसमा कसरी गर्न सक्छौँ, जब उहाँहरू आफ्नो जीवन यसमा समर्पण गर्नुहुन्छ भने त्यो समर्पण भाव ल्याउनलाई हामीले सेक्योर फिल गराउनु पर्यो, सेक्योर फिल गराउने वातावरण कसरी सिर्जना गर्न सक्छौँ भन्ने कुरामै अहिले यो मूल एजेन्डा बनेको छ. र यसैमा हामीले खोज अनुसन्धान गर्नुपर्छ सङ्गठनले, कसरी साथीहरू सेक्योर फिल यस्तो अप्ठ्यारो परिस्थितिमा पनि हुन सक्नुहुन्छ भन्ने कुरा नै अहिले मूल एजेन्डाको रूपमा यसलाई अब हामी खोज र अनुसन्धानको विषय बनाछौँ. अब यसमा एउटा एउटा निकास सङ्गठनले निकाल्छ, त्यसमा हामी लागेका छौँ. र सरले यो कुरा गर्दै गर्दाखेरि अघि बौद्धिक वर्गको जमात भनेर देखि भन्नुभयो नि सरले, अलिकति म यसो कुरा राख्नु मन लाग्यो. जस्तो नेपालगञ्जमा यहाँको राष्ट्रिय अधिवेशन हुँदै गर्दा यहाँको म्यासेज अब बाहिर फ्लो भयो नि, बौद्धिक वर्गहरूको जमात भन्ने कुरा त्यहाँनिर कहीँ कतै प्रश्न चिन्ह खडा भएको छ नि सर, कहाँनिर समस्या आयो त्यहाँनिर? है, एउटा त्यस्तो खालको समस्या त देखिएन, किनभने अब ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्थ्यो साथीहरू. है, हाम्रो हामीले अनुमान के गरेका थियौँ, 70% यो अहिले कोभिडको अप्ठ्यारो परिस्थितिमा अब बाँकेसम्म गएर अब त्यो इन्ट्री फी जम्मै गर्दाखेरि देशैभरिका साथीहरू जम्मा हुने, एउटा खालको व्यस्तता पनि हुन्छ सिङ्गो संस्था चलाउने साथीहरूलाई, 70% साथीहरू जम्मा हुनुहुन्छ भन्ने हामीले आकलन गरेका थियौँ. झन्डै 1800 साथीहरू त्यहाँ जम्मा हुनुभयो.
र अब त्यो उहाँहरूसँग सँगै जानेको सङ्ख्या त झन्डै 2000 को सङ्ख्या थियो अब त्यस्तो अप्ठ्यारो परिस्थिति त केही आएन भएन तर पनि एउटा टिममा अब नेतृत्व चयनमा मेरो यो टिम आइदिए हुन्थ्यो अब कतिपय साथीहरूको सबल र सक्षम नेतृत्व आयो भने अहिलेको अप्ठ्यारो परिस्थिति जस्तो अब सङ्घीय शिक्षा ऐन बन्ने क्रममा छ त्यसकारण यसमा अलिकति प्लिट गर्न सक्ने यस्ता खालका विभेदकारी नीतिहरू आइरहेछन् प्राइभेट स्कुललाई हेर्ने दृष्टिकोणहरू नराम्रो छ हाम्रो निजी लगानी थुप्रै भइसकेका छ झन्झै 6 खरबको हारहारीमा हामीले निजी विद्यालयहरूमा लगानी लगाइसकेको अवस्था छ यस्तो अवस्थामा राम्रो नेतृत्व आउनुपर्छ भन्ने साथीहरूको चाहना हुनु स्वाभाविक हो अब त्यसमा केही साथीहरूको बिचमा विवाद हुनु छलफल हुनु त्यो डिस्कसनमा आउनु अब त्यो स्वाभाविक हो त्यो भएको निजी क्षेत्रबाट सञ्चालनमा आउँदै गरेका धेरै खाले शैक्षिक संस्थाहरूको मुद्दालाई एड्रेस गर्न सक्ने नेतृत्वको चयनको लागि देशैभरिका विद्यालयहरूको त्यहाँनिर एउटा उत्साहजनक उपस्थिति रह्यो साथीहरूमा उत्साह हुनु त्यो विषयमा अलिकति छलफल हुनु र त्यो विषयमा उहाँहरूले देखेको यो यसमा यो खालको नेतृत्व गर्न सक्ने क्षमता छ भनेर त्यो मान्छेलाई पुर्याउन खोज्नु त्यो स्वाभाविक हो त्यो आफैमा राम्रो हो अब त्यो त्यही विषयका डिस्कसहरू हाम्रो बिचमा भयो होला र विभिन्न शैक्षिक मुद्दाहरूका विषयमा पनि हामीले छलफल गऱ्यौँ यही विषयमा हाम्रो छलफल भयो त्यस्तो नराम्रो घटना चाहिँ हाम्रोमा केही त्यस्तो घटेन जस्तो सर अहिले सँगै जस्तो शिक्षा ऐन बन्दै गरेको अवस्थाहरू चाहिँ छ सर त एउटा केन्द्रीय नेतृत्व मैले यो भन्नुभन्दा अगाडि सङ्गठनले गर्नुपर्ने 4 काम मैले प्रस्तुत गर्दै थिएँ तिनवटा काम त मैले भने चौथो काम भने हाम्रो शिक्षाका माध्यमबाट समाजमा हाम्रो कन्ट्रिब्युसन के हुनसक्छ सोसल रेस्पोन्सिबिलिटी के हो हामीले 10-15% स्कलरसिप दिँदैमा एउटा कम्पनीमा रहेर जुन 10-15% स्कलरसिप हामीले दिएछौँ त्यो मात्रै हाम्रो सामाजिक दायित्वभित्र पर्दैन अरू थुप्रै सामाजिक दायित्वभित्र पर्छ किनभने हामी त रोल मोडल भएर अबको जनशक्ति यो देशको लागि राम्रो जनशक्ति हामीले दिने हो त्यसमा हाम्रा सामाजिक कन्ट्रिब्युसनहरू सोसल रेस्पोन्सिबिलिटीका कुराहरू थुप्रै छन् चौथो हामीले गर्नुपर्ने काम त्यो हो त्यसमा प्लस हाम्रो सङ्गठनलाई कसरी मर्यादित गर्ने कसरी व्यवस्थित गर्ने र हरेक कुरालाई कसरी ट्रान्सपेरेन्ट त्यसलाई पारदर्शी बनाएर लिएर जाने र सूचना सम्प्रेषण हाम्रा हरेक सदस्यहरूले सूचना सम्प्रेषणको अधिकार उहाँहरूले त्यो कसरी प्रत्याभूत गर्ने र सङ्गठनको एउटा सदस्य हुँदा देशभरिकै साथीहरू सङ्गठनको सदस्य हुँदा छाता सङ्गठनको प्रत्याभूत गर्न सक्ने वातावरण हामी कसरी सृजना गर्न सक्छौँ यही हो सङ्गठनले गर्ने काम यही कुरा म सुभाष सर यो भनिरहँदा सरले यो कुराहरू भनिरहँदाखेरि अथवा निजी शिक्षालयप्रतिको एउटा आकर्षण भनौँ न देशमा पनि अब यसो हेर्दै गर्दाखेरि देशका माननीय मन्त्रीज्यूहरूका छोराछोरी पनि सामान्यतया निजी स्तरबाट सञ्चालनमा आएका विभिन्न विद्यालयहरू माध्यमले छन् यसै गरेर सांसदज्यूहरू भनौँ उच्च पदस्थ कर्मचारीहरू लगायत स्थानीय तहमै पनि रहेका नेतागण लगायत सबैका छोराछोरीहरू यसो हेऱ्यो भने कहाँ अध्ययन गर्छन् भन्दा निजी क्षेत्रबाट सञ्चालनमा आएका विद्यालयहरूमा अध्ययन गर्छन् सँगै लाखौँको संख्यामा यस्ता संस्थाहरूले चाहिँ रोजगार सिर्जना गरेको छ विदेशीदै गरेका विद्यार्थीहरूलाई चाहिँ नेपालमा स्तरीय शिक्षा भनेर भरिराखेको अवस्थाहरू चाहिँ छ विदेशी पुँजीलाई पनि नेपालमै रोक्ने प्रयत्न भएको छ भनेर सरहरूले भनिरहनु भएको छ तर पनि समाजमा हेर्दै गर्दाखेरि न सरकार निजी स्तरबाट सञ्चालित विद्यालयहरूको फर्ममा देखिन्छ न उच्च पदस्थ कर्मचारीहरू देखिन्छन् न समाजमै रहेको एउटा सामाजिक परिवेश नै सरहरूको फर्ममा देखिन्छ यो चाहिँ यहाँनिर कहाँनिर समस्या हो सुभाष सर बुझाउन नसकिएको हो अथवा बुझेर पनि नबुझेको खालको वातावरण सिर्जना भएको के भयो किन प्राइभेट स्कुलको फर्ममा कोही पनि देखिँदैन किन यस्तो भएको पहिलो कुरा त हाम्रो सङ्गठनले यो कुरालाई चिरफार गर्न नसकेको अवस्था हो अहिले पनि शिक्षाको क्वालिटीमा विश्वास गर्ने वातावरण भन्नुहुन्छ भने निजी विद्यालयमै छ किनभने सामान्य लेम्यानदेखि लिएर प्रधानमन्त्री भन्नुहोस् ब्युरोक्राट्स भन्नुहोस् पोलिटिकल लिडरहरू भन्नुहोस् होइन कसैले पनि इभेन तपाईँको सामुदायिक विद्यालयमा पढाउने शिक्षक कर्मचारीका बच्चा पनि निजी विद्यालयमै छ विश्वास उहाँहरूले क्वालिटीमा हामीलाई गर्नुहुन्छ किनभने बच्चाको भविष्यप्रति उहाँहरू अवेर हुनुहुन्छ है सचेत हुनुहुन्छ बच्चाको भविष्यप्रति किनभने कसैले पनि आफ्नो बच्चाको भविष्य सुनिश्चित गर्न चाहन्छ त्यो आधारमा हामीलाई विश्वास गर्नुहुन्छ र हामी विशुद्ध निजी लगानीमा सञ्चालित विद्यालयहरू हुन् हाम्रो निजी विद्यालयहरू भनेका अब उहाँहरूको यत्रो बजेट विनियोजन भएको छ विदेशबाट शिक्षाका नाममा यत्रो सहयोगहरू आउँछ हामीलाई सामुदायिक विद्यालयमा सामुदायिक विद्यालयको स्तर उन्नति पनि गर्न नसक्ने अनि त्यसको प्रहार निजी विद्यालयलाई गरेर अनि त्यो सामुदायिक विद्यालयको स्तर उन्नति गर्न नसकेर त्यसलाई ढाकछोप गर्नलाई निजी विद्यालयमाथि प्रहार गर्ने जुन दृष्टिकोण छ कसैको पनि चाहे ब्युरोक्राट चाहे पोलिटिकल लिडर या कसैको पनि उहाँहरूले प्रगतिको बाधक सामुदायिक विद्यालयको प्रगतिको बाधक नै निजी हो भन्ने जुन खालले
म्यासेजहरू नागरिक समाजमा समाजमा हाम्रो नेपाली समाजमा दिनुभएको छ त्यसै कारणले दृष्टिकोण चाहिँ हेर्ने दृष्टिकोण नराम्रो भयो तर हामीले सरकारको लगानी त बचाछौँ नि अहिले झन्डै झन्डै प्राइभेट सेक्टरले 30% क्षेत्र स्कुल एजुकेसनमा ओगरेको अवस्था छ यो 30%मा अहिले झन्डै झन्डै 2 खरब बजेट विनियोजन भएको छ 2 खरबको 30% त हामीले बचाछ त हजुर होइन त्यो लगानीको जोड्यो भने त दुई के अरे ठुलो अमाउन्ट धनराशि हामीले बचाछ अर्को कुरा तपाईँ अघि भन्दै हुनुहुन्थ्यो विदेशमा यसलाई विश्वास गरेका कारणले कतिपयले विदेशमा बच्चा लानु भएको छैन है थुप्रैले नेपालमा पढाउनु भएको छ त्यो विश्वासको वातावरण हामीले निजी विद्यालयले दिन सफल भएको छौँ किनभने आफ्नो बच्चाको भविष्य सुनिश्चित गर्नको लागि जति पनि खर्च गर्न पेरेन्ट्सहरू तयार हुनुहुन्छ एउटा लेभलको पेरेन्ट्सहरू त इन्डियामा युरोपमा अमेरिकामा पढाउन सक्ने क्षमताको पनि हुनुहुन्छ आज अरबौँ रुपियाँ बाहिर विदेशी नै पैसालाई हामीले रोक्न सफल भएको छौँ अब हाम्रा थुप्रै कन्ट्रिब्युसन छन् अहिले यो ग्लोबल सिटिजनसिपको कन्सेप्टमा ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति विश्व बजारमा बिक्न सक्ने जनशक्ति हामीले तयार गरेका छौँ नेपालकै सन्दर्भमा हामीले कुरा गर्ने हो भने इन्जिनियरिङ सेक्टरमा मेडिकल सेक्टरमा तपाईँको ब्याङ्किङ सेक्टरमा प्राइभेट सेक्टरमा कुनै पनि सेक्टर हेर्नुहोस् हाम्रो प्राइभेटकै प्रोडक्सन अहिले धेरै देखिन्छ होइन भन्दाखेरि अब सबैले विश्वास गर्ने वातावरण त हामीले दिन सक्यौँ क्वालिटीमा उहाँहरूले विश्वास गर्नुहुन्छ तर दृष्टिकोणको कुरालाई हामीले चिरफार गर्न नसकेका हो त्यो सङ्गठनको कमजोरी हो हामी विद्यालय सञ्चालकको कमजोरी हो हामीले के कन्ट्रिब्युसन गरेका छौँ विशुद्ध निजी लगानीमा हाम्रो यत्रो कन्ट्रिब्युसन छ यसमा सरकारले कुनै सहयोग नगर्दा पनि हामीले यो क्वालिटीको विश्व बजारमा बिक्न सक्ने जनशक्ति तयार गरेका छौँ भन्ने कुरो हामीले बुझाउन नसकेका कारणले दृष्टिकोणमा परिवर्तन आएको हो त्यो पनि बिस्तारै उहाँहरूले बुझ्नुहुन्छ यसमा समस्या छ जस्तो मलाई लाग्दैन जस्तो सुभाष सर यो भनिरहँदाखेरि अब जस्तो निजी क्षेत्रबाट सञ्चालित सबै खाले विद्यालयहरूको एउटै उद्देश्य छ विदेश सिधै गरेका विद्यार्थीलाई नेपालीमै क्वालिटी एजुकेसन दिने विदेशी नै जुन पुँजी छ नेपालमै रोक्ने प्रयत्न गर्ने लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना गर्ने सँगै शिक्षामा सरकारलाई सहयोग गर्ने सहकार्य गर्दै सहयोग गर्ने भनेर भनिरहँदाखेरि जस्तो विभिन्न खाले संस्थाहरू अहिले यहाँ आइराखेको छ नि जस्तो नेसनल प्याप्सन केही कुरा गरौँ निजी शिक्षालयहरूको एउटा छात्र सङ्गठन प्याप्सन भनौँ निजी शिक्षालयहरूको छात्र सङ्गठन यस्तै गरेर अर्को हिसानको कुराहरू गरौँ उच्च शिक्षालयहरूको छात्र सङ्गठन अर्को प्राइभेट कलेज एसोसिएसन भनौँ ओपेन भनौँ यहाँ धेरै खाले संस्थाहरू चाहिँ छन् एउटा जस्तो सरकारलाई निजी क्षेत्रबाट सञ्चालित सबै खाले विद्यालयहरूले योगदान दिइराखेको छ यसको महत्त्वपूर्ण यो देशले बुझिदिनुपर्छ सरकारले बुझिदिनुपर्छ भनेर भनिरहँदाखेरि कहिलेकाहीँ सरहरूले भन्नुहुन्छ सरकारले बुझ्दैन सरकारले यसमा वास्ता गरेन जब क्राइसिस आउँछ त्यो बेला सरकार एउटा अभिभावकको रूपमा रहन सकेन भनेर भनिरहँदाखेरि विभिन्न सङ्गठन भएर जानुभन्दा पनि एउटै मुद्दामा यो शैक्षिक मुद्दाको लागि आएका हुन् नि त सबै एक भएर एउटै उद्देश्य प्राप्तिको लागि सहकारी गर्न सक्ने खालको वातावरण बन्दैन सब अब जब सर केन्द्रीय नेतृत्वमा आउनुभएको छ नि यो खालको पहल गर्नुहुन्छ सरले अब यो कस्तो खालको यो हाम्रो जति पनि प्राइभेट स्कुल अर्गनाइजेसनहरू छ प्याप्सन नेसनल प्याप्सन हिसान अनि यो कलेजहरूको प्राइभेट कलेज एसोसिएसन यो जम्मैको उद्देश्य लक्ष्य सबै एउटै हो हामी विशुद्ध निजी लगानीमा सञ्चालित हो निजी प्राइभेट स्कुल अर्गनाइजेसनहरू हो सबै कुरो हाम्रो एउटै हो तर कस्तो छ भने सुरुका दिनहरूमा हाम्रा अग्रजहरूले जसरी यसलाई विभक्त गर्नुभयो प्याप्सन र नेसनल प्याप्सन बनाउनु हो पहिला प्याप्सन खुल्यो अनि त्यो पछि फेरि नेसनल प्याप्सन भन्यो उहाँहरूका केही जुङ्गाका लडाइँहरू पनि थिए होला केही केही इन्ट्रेस्टको पनि कुरा थियो होला है अब यो विविध कारणले उहाँहरूले दुईवटा रूप दिनुभयो तिनवटा रूप चारवटा रूपहरू आए अब माथि कलेजहरूको एसोसिएसन भनेर त्यो आवश्यकता थियो स्कुल एजुकेसनमा विशेष गरेर दुईवटा त्यो आयो आइसकेपछि यसका उद्देश्य र लक्ष्यका हिसाबले भन्यो नि यो दुईवटा हुन आवश्यक छैन एउटै भयो भने यसको ह्यामरिङ गर्ने कुरामा यसलाई बुलडोज गर्ने कुरामा यसलाई अझ व्यवस्थित र मर्यादित बनाउने कुरामा अझ यसलाई राष्ट्रिय सङ्गठनको ठुलो आकार दिने कुरामा धेरै राम्रो हो एउटै बन्दियो भने किनभने यसमा केही फरक छैन दुईवटै सङ्गठनको काम कर्तव्य सबै कुरो एउटै हो होइन यसमा फरक छैन तर यो दुईवटा बनिया छ फेरि यो मिल्ने कुरामा मलाई कस्तो लाग्छ भने नेताहरूले जुन खालको संस्कार दिनुभएको छ नि अहिले एमाले त एउटा ठुलो नेकपा एमाले भनेर ठुलो रूप धारण गर्यो माओवादीहरू पनि त्यसमा जोडिनुभयो दुईवटा अध्यक्ष अध्यक्ष भने त शब्द आफैमा एउटा हो दुई दुईवटा अध्यक्ष बन्नुभयो होइन दुईवटा अध्यक्ष बन्नुभयो अब बन्दाखेरि पनि त्यहाँ समस्या के देखियो भने लामो समयसम्म रहन सकेन किनभने एउटा कल्चर स्थापित हुँदो रहेछ त्यो सङ्गठनहरूमा एउटा कल्चर स्थापित हुँदो रहेछ त्यो कल्चरमा फेरि अर्को जोडिदिँदा त्यसमा एडजस्ट हुन अलिकति गाह्रो हुँदो रहेछ
त्यसमा समस्या छ तर यसमा सबैले सकारात्मक सोच राख्यौँ भने सबैले यसमा अलि डेप्थमा अलि गहिराईमा हामी पुगेर सोच्यौँ भने होइन अब किन भनेर यो यो सङ्गठन म त यो सङ्गठनको भन्ने कुरालाई सबै कुरालाई छोडेर अनि यसको काम कर्तव्य एउटै हो किनभने यसका उद्देश्य लक्ष्यहरू एउटै हुन् सब अब जति पनि अब हेर्ने दृष्टिकोणहरू अहिले गलत दृष्टिकोण कसैको पनि छ र प्राइभेट स्कुलमाथि जुन पटक पटक प्रहार भइरहेछ यसको झन्डै 50 वर्षको इतिहासमा जुन आरोह अवरोहहरू हामीले बेहोर्यौँ यसका आधारमा अझ राम्रो यसलाई सशक्त बनाउनको लागि हाम्रा मुद्दाहरूमा शैक्षिक मुद्दाहरूमा अझ सशक्त रूपमा लड्नको लागि अझ यसलाई मर्यादित र व्यवस्थित बनाउनको लागि एउटा सङ्गठन भइदियो भने धेरै राम्रो हुन्छ तर पनि यसमा धेरै खालका समस्याहरू छन् किनभने दुइटै कल्चरले गाइड गरेको संस्थाहरू भएको कारणले यहाँ कल्चरमा समस्या छ अब फेरि एडजस्ट हुन फेरि जोडिएर जानमा समस्याहरू आउँछन् त्योभन्दा दुइटै अलग रहेर अब यो विषयमा संयुक्त रूपमा मतलब हाम्रो कलेक्टिभ इफोर्टले काम गर्यो भने हामी फेरि अप्ठ्यारो परिस्थितिमा त एक भएर काम गरिरहेछौँ नि त यो त इतिहासले देखाएको छ नि त अहिलेसम्म जति पनि प्राइभेट स्कुललाई अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ त्यो बेलामा त हामी सबै सङ्गठनहरू एक भएर अगाडि बढेका छौँ त्यसकारण बरु त्यसरी नै जानु राम्रो हुन्छ कि सुभाष सर अलिकति मैले जस्तो युनिभर्सिटी लेभलको केही कुराहरू गर्न चाहे सर एउटा केन्द्रीय नेतृत्वमै पनि हुनुहुन्छ सँगसँगै भोलि शिक्षाको बहस हुँदै गर्दा सरको उपस्थिति त्यहाँ रहनेछ जस्तो अहिले देखिन्छ नेपालको सन्दर्भमा हेर्दै गर्दाखेरि नेपालको युनिभर्सिटीको कुराहरू गर्दा झन्डै 11 विश्वविद्यालयहरू अहिले फङ्सनिङमा छन् अहिले प्रादेशिक युनिभर्सिटीहरू पनि आउने कन्सर्नमा छन् अथवा त्यसको तयारीमा छन् र हेर्दाखेरि नेपालमा रहेका युनिभर्सिटीहरूले नेपालमै जस्तो टियुको कुराहरू गरौँ केयुको गरौँ जस्तो पियुको गरौँ पूर्वाञ्चलहरूको गरौँ जस्तो अप्लाइड कोर्सेसहरू भनौँ न बिबिएका कुराहरू गर्छौँ बिएसएमका कुराहरू गर्छौँ बिआइटीका कुराहरू गर्छौँ बिएससी सिएसआइटी लगायतको अन्य यस्तै अप्लाइड कोर्सेसहरू त्यसै गरेर मास्टर्स लेभलमा पनि त्यो खालको कार्यक्रमहरू युनिभर्सिटी रिजिड भएर यहाँ सञ्चालनमा रहेका पूर्वाधार तयार गरेका जस्तो ह्युमन रिसोर्सहरू तयार भएका अथवा उनीहरूले तयार गरेर राखिराखेका त्यस्ता कलेजहरूलाई अथवा जो चलाउँछु भनेर तयारीमा छन् त्यस्तो विश्वविद्यालय अन्तर्गतका कलेजहरूलाई सम्बन्धन नदिने त्यो चाहे आङ्गिक होस् पब्लिक होस् अथवा सम्बन्धन प्राप्त कलेजहरू किन नहुन् एकातिर यो चाहिँ रिजिड भएर नदिने अर्कोतिर अब विभिन्न विश्वविद्यालयहरू विदेशी विश्वविद्यालयको कुरा गरौँ त्यहाँबाट सम्बन्धन लिएर नेपालमा सञ्चालनमा रहेका धेरै धेरै जस्तो कलेजहरू भनौँ जसमा न नम्बरको त्यहाँनिर कुनै कोटा तोकिन्छ नम्बरको ब्यारियर छैन थ्रु आउट द इयर वर्षभरि भर्नाको क्रम चलिरहन्छ क्रेडिट आवरको हिसाबले हेर्ने भने यहाँ पढाएका कलेजहरूभन्दा कम क्रेडिट आवर हुन्छ यसो सुनिन्छ हप्तामा 3 मात्रै पढाइ हुन्छ फीको कुराहरू गर्छ भने त्यहाँ कतै कसैले सिलिङ तोक्दैन मजाले फी लिन सक्ने वातावरण बन्छ र अर्कोतिर क्वालिटीको कुरा गर्ने भने अनुगमन गर्ने पार्ट अथवा कोही छैन अनुगमन गर्ने यसो हेर्दै गर्दाखेरि हाम्रा विद्यार्थीहरू चाहिँ जहाँ अलिक कम पढ्नुपर्छ पैसा तिरेर सहज रूपमा सर्टिफिकेट प्राप्त हुन्छ त्यस्ता कलेजहरूमा जाने खालको ट्रेन पनि बसिराखेको छ यसो हेर्दै गर्दाखेरि विश्वविद्यालयमा पढ्न नजाने हामीले गर्व गर्न लायक त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूका कक्षा कोठाहरू हेऱ्यो भने खाली हुँदै जाने अवस्थाहरू चाहिँ छ अर्कोतिर विदेशी विश्वविद्यालयका सम्बन्धन प्राप्त कलेजहरूमा हेर्ने भने भरि भराउ विद्यार्थीहरू रहन्छन् भने यसले गर्दाखेरि हाम्रो युनिभर्सिटिजहरूको अवस्था कस्तो रहला यिनीहरूले के गर्नु पर्ला फेरि पनि त्यो विश्वविद्यालयप्रति एउटा आकर्षण बढ्नको लागि यिनीहरूले के गरिदिनु पर्ला यसो गर्दै जाने भने नेपालको भविष्य त हाम्रा युनिभर्सिटीहरूमा भन्दा विदेशी विश्वविद्यालयहरूका होइन ती सम्बन्धन प्राप्त कलेजहरूसँग भर पर्ने अवस्थाहरू पनि आउन सक्छ सर एउटा विशेष गरी शिक्षा नीति बनाउँदै गर्दा त्यो बहसमा धेरै पटक बोल्नु पनि भएको सरले यस्ता मुद्दाहरूलाई कसरी हेर्नु भएको छ के लाग्छ सर सबभन्दा त पहिलो कुरा यो पोलिसी मेकरहरू अलिक ब्रोड भिजनका साथ अगाडि जानुपर्छ उहाँहरूको सोच र दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्छ किनभने त्यो डिप रुटेड माइन्डसेट जुन हाम्रो ट्रेडिसनल अप्रोचको छ अब त्यसलाई अलिकति परिष्कृत गर्नुपर्छ पहिलो कुरा यसलाई अलिक ब्रोड बनाउनु पऱ्यो दृष्टिकोणमा परिवर्तन गर्नु पऱ्यो सोचमा परिवर्तन गर्नु पऱ्यो मैले सबभन्दा बुझेको कुरा के हो भने 20 मानव समाजको उत्पत्ति भइसकेपछि 20 एउटा पाटोलाई हेरौँ त्यो
त्यो पछि 21औं शताब्दीको यो 21 वर्षलाई एकातिर राखेर हेर्यौं भने यो 21 वर्षको बीचमा मानव समाजमा यति ठूलो परिवर्तन आयो इन्फर्मेसन टेक्नोलोजीले यो डिजिटल एरा फोर्थ इन्डस्ट्रियल रिभोल्युसन डिजिटल एरा अहिले यो पनि छोडेर आर्टिफिसियल इन्टेलिजेन्समा हामी प्रवेश गरिसक्यौं छोटो समयमा यो पार्टलाई यो 21 वर्षलाई छुट्ट्यायो भने त्यो त्यो 20औं शताब्दी सम्मको त्यो त्यो पीरियड र यो 21 वर्षलाई यो हेर्यो भने उपाधिताको हिसाबले हेर्यो भने उपलब्धिमूलक तरिकाले हेर्यो भने समाज परिवर्तनको हिसाबले हेर्यो भने त्यो प्याराडाइम सिफ्टिङको हिसाबले हेर्यो भने धेरै ठूलो फरक यो 21 वर्षमा आछ अब यो 21 वर्षको बीचमा पनि हामी अब पुरानो सोचले गयौँ भने अब युनिभर्सिटीहरू चल्न सक्दैनन् किनभने यो समय भनेको फरक समय हो यसले विश्वलाई परिवर्तन गरेको छ यो ऱ्यापिडली चेन्जिङ वर्ल्डमा ठुलो परिवर्तन आएको छ अबका करिकुलमहरू त्यसरी डिजाइन हुनुपर्छ युनिभर्सिटीले उही पुरानै कोर्समा पुरानै करिकुलममा अगाडि बढ्यो भने त्यसरी फ्याकल्टीहरू निर्माण गर्यो भने अब सम्भव छैन हाम्रा युनिभर्सिटीहरू बिक्न सक्दैनन् किनभने अहिलेको लेटेस्ट विश्व बजारले चाहेको करिकुलम डिजाइन हामीले गर्न सक्नु पर्यो है त्यो टियुले गर्नु पर्यो केयुले गर्नु पर्यो अरू थुप्रै विश्वविद्यालयहरू छन् होइन अब समय सापेक्ष करिकुलम डिजाइन गरेर अबको समय सापेक्ष फ्याकल्टीहरू निर्माण गरेर उहाँहरू त्यसरी जान सक्नुभयो भने त्यो ट्रेडिसनल अप्रोचबाट जुन टिचिङ लर्निङको ट्रेडिसनल अप्रोच छ जुन तपाईँले हामीले बच्चाहरूलाई सर्टिफिकेटका लागि तयार गरिरहेछौँ त्यो नभएर जीवनका लागि तयार गर्ने शिक्षाको सार्थकतालाई अलिक गहिरो किसिमले अध्ययन गरेर यसको उपलब्धि के हो त शिक्षाको सार्थकता के हो त हामीले सर्टिफिकेटका लागि शिक्षा दिने कि जीवनका लागि शिक्षा दिने भन्ने कुरालाई बुझेर अब त्यसरी युनिभर्सिटीहरू गयो भने धेरै यसको आकर्षण पनि बढ्छ हाम्रा युनिभर्सिटीहरूमा भरिभराउ विद्यार्थीहरू पनि हुन सक्छन् होइन भने समय कहाँ पुगिसक्यो 21औं शताब्दीको यो 21 वर्षले ठुलो परिवर्तन समाजमा ल्याइसक्यो मान्छेको सोचमा परिवर्तन आइसक्यो होइन व्यवहारमा परिवर्तन आइसक्यो जम्मै कुरामा परिवर्तन आइसक्यो अब यो ग्रुमिङ र ब्रटअपको अहिलेको जन यो जो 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 छ जनशक्ति यो एकदम फरक सोचको छ त्यसले गर्दाखेरि सरले यो भनिरहँदाखेरि जस्तो भनौँ न हामीले नै भोगेको जस्तो यसो हेरौँ पञ्चायत भोगियो संवैधानिक राजतन्त्र हुँदै अहिले हामीले धेरै ठुलो छलाङ मारेर सङ्घीय गणतन्त्रमा हामी छौँ अनि राजनीतिक दृष्टिकोणले हेर्दाखेरि धेरै ठुलो छलाङ हामीले मार्यौँ अथवा आम जनताले अपेक्षा गरेभन्दा पनि बढी चाहिँ प्राप्त भएको भनेर भनिन्छ शिक्षामा हेर्ने हो भने के छ पुरानै 2028 ऐनमै आधारित रहेर अगाडि बढेको अवस्था चाहिँ छ भने के छ यो नियतमा परिवर्तन नभएको शिक्षा र राजनीति एउटै खालको छ नेपालमा राजनीति परिवर्तनको हिसाबले तपाईँ हेर्नुहुन्छ भने राजनीतिमा यत्रो अथक प्रयास नेपाली जनताको अथक प्रयासबाट धेरैले शहादत प्राप्त गरेर धेरै लामो सङ्घर्ष पछाडि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ नाम परिवर्तन गर्दा सफल भयौँ तर सोच र कार्यशैली हामीले परिवर्तन गरेका छैनौँ सेम छ हाम्रो हो त्यस्तै अब युनिभर्सिटीहरूको क्वालिटी एजुकेसन समय सापेक्ष शिक्षा हुनु पर्यो ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति तयार गर्नु पर्यो त्यो एन्टरप्रेनरसिप स्किल दिनु पर्यो हामीले अबको जनशक्तिलाई त्यो किसिमले करिकुलम डिजाइन हाम्रो भएको छैन हामी अझै ट्रेडिसनल अप्रोचमा छौँ अब यही किसिमले गयो भने यो वेस्टेज अफ टाइम युनिभर्सिटीको पनि वेस्टेज अफ टाइम हो किनभने त्यो एन्टरप्रेनरसिप हो वेस्टेज अफ टाइम हो किनभने त्यो एन्टरप्रेनरसिप स्किल दिन सक्नु पर्यो होइन भने सोचमा परिवर्तन हुन आवश्यक छ यत्रो सम्भाव्यता बोकेको यो देश यत्रो प्राकृतिक दृष्टिकोणले हरेक दृष्टिकोणले सबै खालको सम्भाव्यता बोकेको देशमा मान्छेहरूसँग पढेका मान्छे छन् तर त्यो एन्टरप्रेनरसिप स्किल यहाँ कम भएको कारणले अहिले विदेश पलायन हुनेको सङ्ख्या हेर्नुहोस् त अब ब्रेन ड्रेनको आरोप छ नि त अहिले त्यो हाम्रो कारणले होइन त्यो अपर्च्युनिटी यो देशमा बन्न नसकेका कारणले हो त्यस कारण हो त्यो कुरा एजुकेसनले दिने हो परिवर्तन हो त्यो एजुकेसनले दिने हो एजुकेसनको सार्थकता हामीले देख्न सकेका छैनौँ त्यसरी त अगाडिको कुरालाई हेऱ्यौँ भने परिवर्तन ठुलो छ शिक्षाले ठुलो उपलब्धि हासिल गरेका छ तर जुन किसिमले उपलब्धि हासिल गर्नुपर्ने हो त्यो किसिमले समय सापेक्ष उपलब्धि हासिल गर्न सकेका अवस्था चाहिँ होइन हस् यो सरको व्यस्तताको बावजुद पनि यहाँसम्म आएर बडा महत्त्वपूर्ण कुरा सरले राखिदिनु भयो यो खालको सोचलाई हामीले अगाडि ल्याउने हो भने शिक्षामा आमूल परिवर्तन हुन सक्ने सम्भावना रहेको छ र यसको लागि युनिभर्सल टेलिभिजन र समृद्धिका लागि शिक्षा विशेष कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद सर अब भवानी सरले मलाई यो अवसर पटक पटक दिने गर्नुहुन्छ त्यसै गरी फेरि युनिभर्सल टेलिभिजन परिवारप्रति म निकै आभार व्यक्त गर्छु यो अवसर दिनुभएकोमा हस् धन्यवाद हस् दर्शक समयको अन्तमा छौँ विशेष गरी शिक्षामा परिवर्तनको आवश्यकता छ ट्रेडिसनली भन्दा पनि अबको 21औं शताब्दीको सोच अनुसार
हामीले आईटी बेस्ड प्रोग्रामहरु आम विद्यार्थीको बीचमा लिएर जानु पर्छ तब मात्र शिक्षामा आमूल परिवर्तन गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण भनाइका लागि आजका अतिथिज्यूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु हेर्दै गर्नुहोला एनुभसल टेलिभिजन।